हेलो सबैजनालाई नमस्ते. यो चाहिँ नौकुण्डो 5 रस्वा भोरले गाउँमा हो. यो चर्च भवनको लागि निर्माण भइसकेको छ यो भवन. अनि यसमा चाहिँ हामीले कलर गर्नको निम्ति यो सेतो प्राइमरहरू लगाएर रेडी बनाएर राखेका छौँ होइन. अब यो माथि चाहिँ हामीले कलर गर्नुपर्ने हुन्छ. त्यसको लागि हामीले सेतो लगाएर तयार बनाएर राखेका छौँ. अब कलर लाउनलाई चाहिँ सुरु हुनेछ. तपाईँहरूले हेर्न सक्नुहुन्छ बिस्तारै. भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला. तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ सबै कुरा. यो भिडियोमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ. हामी कलर मात्र होइन, हामीले चाहिँ यो भित्र गर्नुपर्ने सबै कुराहरू कामहरू पनि हामी तपाईँहरूलाई यो भिडियो मार्फत देखाउनेछु. मैले तपाईँहरूले हेर्न सक्नुहुनेछ. हामीले कार्पेटहरू पनि उछ्याउनु पर्नेछ. यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सिनहरू भोरले गाउँको. अनि पारी चाहिँ नुवाकोट पर्दो रहेछ. अनि यो वारी चाहिँ रसुवा पर्दो रहेछ. यो चाहिँ रसुवा भोरले गाउँमा चाहिँ यो भवन निर्माण भएको छ. अब यो चाहिँ मूल ढोका हो. म भित्र जाँदैछु. म भित्र आइसकेको छु. तपाईँहरूले हेर्न सक्नुहुन्छ भित्र पनि हामीले प्राइमरहरू लगाएर रेडी बनाएर राखेका छौँ होइन. अब यो माथि हामीले कलर लाउनु पर्ने हुन्छ. यो झ्यालहरू हेर्न सक्नुहुन्छ. झ्यालहरू सब रेडी भइसकेको छ. सिसाहरू ग्रिलहरू एकदमै रेडी छ झ्यालहरूमा. यो चाहिँ कलर हो हाम्रो भित्रको. भुइँ एकदमै फर्छ. यो पनि सफा गर्नुपर्ने हुन्छ. यो माथि सफा गरेर कार्पेटहरू पनि हाल्नुपर्नेछ. यो खासमा हल हो, एउटै हल. चारवटा कोठालाई एउटै मात्र हल बनाएको. यो चाहिँ सिलिङमा कलर फाइनल हुँदैछ. यसरी खुट्टाले चाहिँ सार्नुपर्ने हुन्छ दरमलाई बिस्तारै बिस्तारै, नभए लड्न सकिन्छ. यो सिलिङको कलर फाइनल गरेर अनि मुनिको भित्ताहरू पनि फाइनल गर्ने हो. तपाईँहरूले हेर्न सक्नुहुन्छ सिलिङमा कलर हुँदैछ. अनि मैले सिलिङ फाइनल गर्दै आउँदैछु. अनि मेरो पछि पछि चाहिँ पछाडिबाट चाहिँ यता तपाईँहरूले हेर्न सक्नुहुन्छ दाइले, एकजना दाइले चाहिँ कलर लाउँदै आउँदै हुनुहुन्छ. आधी आधी मुनि मुनिको भाग हातले भेट्ने जति जति तपाईँहरूले हेर्न सक्नुहुन्छ. यो पिङ्क कलरको भित्ता, उहाँ चाहिँ हाम्रो सेसमान दाई हुनुहुन्छ, भोरले गाउँकै सेसमान दाई. अब यो चाहिँ मैले मुनि मुनि दाइले आडी आडी लगाइसक्नु भयो. माथि माथि चाहिँ मैले लाउँदैछु यसरी. यो माथि चाहिँ मैले बिस्तारै लाउनु पर्ने हुन्छ लाइनिङहरू मिलाउनु पर्ने हुन्छ. यसरी माथि माथि मैले लाउँदैछु. तल तल चाहिँ दाइले लगाइसक्नु भएको छ. तपाईँहरूले हेर्न सक्नुहुनेछ. माथि चाहिँ बिस्तारै गर्नुपर्ने हुन्छ. यसरी ब्रुसले सिलिङ जोगाएर बिस्तारै बिस्तारै लाइन तान्नुपर्ने हुन्छ. यसरी बिस्तारै बिस्तारै सिधा गरेर पेन समाएको जस्तो गरेर समाउने. अनि यसरी तान्ने बिस्तारै ब्रुसलाई लाइन हान्ने काम भइरहेको छ. मैले गर्दैछु. तपाईँहरूले हेर्दै हुनुहुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला. एकदमै राम्रो छ भिडियो. सबै कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भिडियोभित्र. यसरी लाइन लाउनुपर्छ बिमहरूमा चट्ट. भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला. हामीले कार्पेटहरू पनि उछ्याएको छ यो भिडियोभित्र. मैले राखेको छु. यसरी मिलाउनु पर्ने हुन्छ सिलिङ र भित्ता अनि बिमहरू. है साथीहरू, अब हामी खाना खान लाछ. खानै हुनुहुन्छ युट्युबर भाइ छु होइन. कुकम्यान हुनुहुन्छ, कुत्तै हुनुहुन्छ हाम्रो सेसमान दाई.
अब चाहिँ खाना खाएर आइसकेको छु म अब यो बाहिरको फाइनल हुँदैछ बाहिर पनि हेर्न सक्नुहुन्छ अब यति मात्रै बाँकी छ थोरै अरू चाहिँ सबै लगाइसकेको छ खाना खानुभन्दा अगाडि नै सबै तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन सकेन किनभने सबै चाहिँ खिच्यो भनेदेखि तपाईँहरूले चाहिँ यो भिडियो एकदमै लामो बन्ने भयो त्यही भएर मैले यो छोटो थोरै मात्र देखाउन सकेँ बाहिरको चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ बाहिर यति नै मात्र भएको छ थोरै बाहिर पनि यसरी सिलिङ र वाललाई चाहिँ एकदमै मिलाउनु पर्ने हुन्छ बिस्तारै ब्रुसले लाइनिङ दिनुपर्ने हुन्छ तलपति दाईले चाहिँ झ्यालमा कलर हान्ने हुनुहुन्छ इनामेल यसरी दरम बिस्तारै सार्नु पर्ने हुन्छ दरममाथि चढ्नु चाहिँ एकदमै गाह्रो हुन्छ मिस्टेक भयो भने आफू पनि लड्न सकिन्छ कलर पनि पोखिन सक्छ त्यही भएर अब थोरै छ सकि नै लगाइसकेको छ बाहिरको पनि मेन कलरको अब पत्तीहरू बाँकी छ बाहिर त्यो पनि यो भिडियोमा छ हेर्न सक्नुहुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला यदि रसुवाको भोर्ले गाउँको कोही मित्रले यो भिडियो हेर्दै हुनुहुन्छ भने म भोर्ले गाउँको भनेर कमेन्ट गर्न सक्नुहुनेछ तपाईँहरूको ठाउँमा गएर यसरी कलरहरू लाउने मौका मिलेको छ यो चाहिँ बाहिर पत्ती लाउने काम सुरु भइसकेको छ अब बाहिर चाहिँ यसरी रातो छ अनि त्यो कुरुसमा चाहिँ गोल्डन हुन्छ त्यो पुरा भिडियो चाहिँ तपाईँहरूले अन्तिममा हेर्न सक्नुहुनेछ फुल चाहिँ एकदम फिनिसिङ भएको म देखाउने छु भिडियो हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म हेरिदिनु हेरिसकेपछि मन पऱ्यो भने लाइक गरिदिनु मन परेन भने अथवा कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै तपाईँहरूले कमेन्टमा चाहिँ लेखिदिनु यदि नयाँले हेर्दै हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु प्लिज सपोर्ट फर मी गाइज तपाईँहरूले मलाई सपोर्ट गर्न सक्नुहुन्छ तपाईँहरूको सपोर्ट र मायाले म अझ धेरै अगाडि बढ्न सक्छु अझ राम्रो राम्रो भिडियोहरू बनाउन सक्छु तपाईँहरूको निम्ति यो चाहिँ बाहिरको चाहिँ पत्तीमा रातो लाउने काम भइरहेको छ यसरी लाउनु पर्ने हुन्छ बिस्तारै जोगाएर यसरी मैले लाउँदैछु बिस्तारै नत्र फेरि तल सिलिङमा छुन सक्छ यो किनभने पानी पत्ती चाहिँ एकदमै सानो हुन्छ यसरी लाउनु पर्ने हुन्छ अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बाहिर चाहिँ हाम्रो एकदमै फिनिसिङ भइसकेको छ यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ बाहिर रेडी भइसकेको छ चितिक्क भइसकेको छ एक तलाको हो यो माथि चाहिँ थप्नु नै बाँकी छ माथि अहिले ब्लकको चाहिँ किचन बनाएको छ जुन म र हामी साथीहरूसँग सबैजना भएर खाना खाँदै थियो त्यो रुम चाहिँ किचन बनाएको छ माथि यो चाहिँ झ्यालहरू हो झ्यालहरूमा चाहिँ रङ लगाएर सुकाएर राखेको एकदमै रेडी छ यो पछाडिपट्टि भाग हो तपाईँहरूले हेर्न सक्नुहुन्छ कलर लगाएपछि घरको स्वरूपै अर्कै हुन्छ एकदमै दामी देखिन्छ ल तपाईँहरूले हेर्न सक्नुहुन्छ यही नै हो अब सिद्धियो बाहिरको सबै कामहरू तपाईँहरूले बोर्ड पनि हेर्न सक्नुहुन्छ भोरले पवित्र ज्योति मण्डली भनेर चाहिँ बोर्डमा राखिएको छ यो बाटोमै छ यो घर अब भित्रपट्टि हो बत्तीको कामहरू पङ्खा राख्ने हो खासमा चाहिँ दाइले रेडी गर्दै हुनुहुन्छ पिङ्क कलरभित्र छ एकदमै राम्रो बनिसकेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ सुरु सुरुमा चाहिँ कस्तो थियो होइन सेतो मात्र लगाएको थियो तपाईँहरूले हेर्नुभएको थियो भने अहिले चाहिँ यी चित्तिक्क
ठिक्क भएको छ, दामी पिङ्क कलरको भित्र हल एकदम दामी भइसकेको छ। अब हामीले यहाँ चाहिँ सफा गरेर कार्पेट उछ्याउने मात्रै काम बाँकी छ गाइस, होइन? यहाँनिर म्याटेस राखेको छ हामीले, रेडी छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चारवटा कोठाको चाहिँ घरलाई एउटै हल बनाएर चाहिँ यो भवन निर्माण भएको छ। यहाँ चाहिँ चर्चको निम्ति हो, यो सफा भइरहेको छ भित मुनि मुनि कार्पेट उछ्याउनलाई। यहाँ बुवाहरू दाईहरू म लगायत सबैले हामीले चाहिँ भुइँ सफा गर्ने काम भइरहेको छ गायत चाहिँ, होइन? यो खासमा चाहिँ कार्पेटको लागि हो, म्याटेस र कार्पेट उछ्याउनलाई यसरी सफा गर्नुपर्ने हुन्छ पहिले। कस्तो लाग्यो गाइज कमेन्टमा भनिदिनु होला, मन पऱ्यो भनेदेखि लाइक गरिदिनु। फेरि पनि भन्दैछु, मन परेन भने पनि कमेन्टमा भनिदिनु। यदि नयाँले हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई मेरो च्यानल सब्सक्राइब गरिदिनु प्लिज। यहाँ हामी सफा गर्ने काम धमाधम भइरहेको छ। यो भित्र मान्छे छ है गाइस, फेरि यो भित्रको यस्तो हुँदो रहेछ नि त, यो गाह्रो हो के हो यस्तो खोर जस्तै। दाई अक्सिजन दिनुपर्छ, ग्यास सिलिन्डर हो के वा यो रहेछ नि त लाइन त। धेरै नै भित्र गा सुरुङभित्र गएको भएर यो तिरमिर तिरमिर आइरहेको त्यो भैँसीको मासु काटेको जस्तो छाला। ओह ओह बाबालै ठुलो छ नि कार्पेट त। ल गाइस धमाधम यो म्याटेस उछ्याउने कार्यक्रम जारी छ। यहाँ अलि मिलाउँ है गाइसहरू दामीसँग, फेरि जागिरबाट निकालिदिनु नपरोस् नि। हाम्रो मेन मिस्त्री चाहिँ उहाँ हुनुहुन्छ कार्पेट काट्ने। सुषमन दाइ यता यो के हो गर्न आउनु न, यो लेस लेस हो यसरी हो यसरी रहेछ नि त। यसरी गर्यो भने च्याप्पै हुन्छ। यो रहेछ नि त तरिका त गाइज, आफ्नो आफ्नो घरमा यसो कार्पेटहरू म्याटेसहरू हाल्नु पऱ्यो यसरी गर्नु। पुरै अब कार्पेटको तयारी हुँदैछ, कार्पेट ओछ्याउने काम।
एउटा कार्पेट काट्नलाई यहाँ चार पाँचजना हेर्नुहोस् त गाइज, आमा हो म भएदेखि एक्लै काटिदिन्थ्यो। नेपालको नयाँ बिजनेस हो यो, त्यही भएर पाँचजना अलि राम्रो छ यो, बलियो छ क्या हो, बलियो हात्तीको छाला जस्तै, गैँडाको छाला जस्तै ए ल ठिक छ, बाक्लो गैँडाकै छाला रे त, चारजना लगाएर काटे पनि गएर मात्र सो यो अन्तिम अन्तिममा छौँ हामी, रातो कार्पेट नाप्ने काम भइरहेको छ, यसलाई नापेर काटेर मिलाएर हाल्नुपर्ने हुन्छ गाइज, होइन तपाईँहरूले हेर्न सक्नुहुन्छ नाप्दैछ, अब हामीले नापेर हालिसकेका छौँ, काम तयारी भएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, सबै कुरा सकिसकेको छ, रङ पनि सकिसक्यो, यो कार्पेट ओछ्याएर पनि सकिसक्यो गाइज, होइन भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, नयाँले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु प्लिज गाइज, सपोर्ट फर मी, तपाईँहरूको सपोर्ट र मायाले म धेरै अगाडि बढ्न सक्छु, तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद, सबैजनालाई जो जोले हेरिदिनु भयो, सो भिडियोलाई म आज यही अन्त गर्न चाहन्छु, बाई बाई।